तिमीहरू चढा लाएर वेलकम टु माई न्यू ब्लग गाइजहरू चढा लाएर नयाँ ब्लग लिएर आइसकेँ म फेरि पनि उठेर फ्रेसेस भएर माल पानी चिकनको माल लिएर चाहिँ चटा लाएर देख लिया देखा कि नहीं देखा देखा नहीं देखा फिर एक बार दिखाओ एक बार फिर से हाँ देखो ना देखो ना देखो ना देखो ना गाइस देखो ना देखो ना देखो ना जुम गरे गरे देखाइदिउँ यसलाई भन्छ माल चिकनको चढा लाएर यसलाई पकाउने दामी पाराले है अनि त्यसमा दामी पाराले हाल्नुपर्ने हुन्छ ल पाकिसकेपछि भेटौँ ल गाइजहरू यस्तै हो गाइजहरू चढा लाएर म चाहिँ निस्किसकेँ टाउको लाएर कहाँ त भन्दा यसो साथीसँग यसो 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 होइन हाइहालो गर्नलाई कहाँ गयो हाम्रो दोस्ताना कहाँ गयो हुनु त यहीँ पर्ने हो यहाँ चिजको खोल उ त्यो तल क्या बाइक लिएर आयो होला होइन चिसो अहिले चिसो भइरहेछ आएर गाइजहरू म त चिसो भएर है पुरै डामडुम लगाएर चटा लगाएर त्यो हो कि होइन त्यो होइन त्यो पठावाला रहेछ त्यो पठावाला रहेछ होइन हो भाइ मेरो भाइ ली सर सब्सक्राइब गर ल ली सर ली सर ली सर छ एलई स्पेस एसआइआर ल सब्सक्राइब गर ल सबजना भाइहरूले चट्टा लाएर ली सर ल ल ल सब भाइहरू ल ल भाइहरूलाई रमाइलो छ बाल्यकालमा यो त्यो गऱ्यो नि त अब ठुलो भयो गाइजहरू नट फर लाइक द्याट कहाँ गयो यो यार मलाई यहाँ बोलाएर कहाँ गयो भनेको यो मान्छे त यार यस्तो गर्नु भएन नि गाइजहरू यसरी हुन्छ त यसरी चल्दैन यार नट लाइक द्याट है यो यहाँ पनि रहेनछ नि त अब यसले मेरो गाली खाएन त यहाँनिर बोलाएको मैले यहाँ स्कुल छेउमा आऊ भनेर अब यो कहाँ गयो कहाँ मुन्ट्यो अब ग्राउन्ड गर्दै थियो यसले उ त्यो हो त्यो हो कि होइन म्याचिस त्यो पनि होइन यार त्यो पनि पठावाला हो एक कल गरौँ ल अनि त्यसपछि अनि म भेट्छु है गाइजहरू गाइजहरू चढा लाएर आइसकेँ म अब साथी पनि भेटाइसक्यो होइन टक्क लाएर के गर्न आएको भन्दा चाहिँ अब यो ड्रोन उडाउने रे हाम्रो साथीले चाहिँ यस्तो छ नजारा यार वाह क्या दामी देख्यो यार गाइजहरू त्यो माथि चाहिँ दामी वाट लभली पानी परेदेखि वेदर चेन्ज भयो गाइजहरू यस्तो यहाँ चाहिँ अब यता भलिबल भइरहेछ यता क्रिकेट भइरहेछ है त्यहाँ माथि अब यो के बस्ने सिटहरू बनाइरहेको जस्तो छ है तर यहाँ नि ग्राउन्ड ठुलो र मलाई थाहा नै थिएन गाइजहरू हेर यत्रो ठुलो ग्राउन्ड छ भनेर आज आयो चट्ट हेऱ्यो देखियो होइन यहाँ माथिबाट यस्तो डाँडाकाँडा छ यस्तो दामी वेदर पानी परेदेखि तर दामी वेदर चाहिँ दामी भयो लभली वडा लभली यार गाइजहरू अब चट्ट लाएर साथीले ड्रोन उडाउँछ अनि त्यसपछि चट्टा लाएर ड्रोन उडाएको हेर्नुपर्छ ल अब ड्रोन उडाएको क्लिप त नदिने होला यसो भ्लगमा हाल्नु पऱ्यो त्यही नि ठिकै छ चित्त बुझाउँला गाइजहरू हामी दामी हावा लाग्दो रहेछ यार गाइजहरू यहाँ पनि वडा लभली अब एकछिनमा ड्रोन उडाएको बेला चट्टा लाएर भेटौँला गाइजहरू ओला ग्याङ गर्दै जे गाइजहरू अब चाहिँ चट्टा लाएर अर्को आइफोनबाट बडे 3 आँख आइफोन चाहिँ ब्लक गरेर आएको मैं चट्टा लाएर अब फेरि यसबाट चाहिँ उडाएको सिनेमेटिक टकला दामी पारेर किन्नुपर्ने हुन्छ हाम्रो रेडी हुँदैछ माल पानी यहाँ ड्रोन पाइलट छ आयो गाइजहरू चढा दामी पाराले उडाउनु दामी पाराले जिक्स ओला ग्याङ गर्दै चढा लाएर सबजनाले सब्सक्राइब गर्नु पऱ्यो है माया देखाउनु पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब ठ्याक ड्याङ टक्का लाएर युट्युबमा माया खोइ त माया लगाइजहरू रेडी भइसक्यो है अब है माल पानी यहाँ रेडी छ पाइलट रेडी छ लेट्स गो ओला ग्याङ ल उडेन त अब उडेन कहाँ पुग्यो यार माछी हेर्नै नभने उड्दिरहेको थियो त सुई अरे कहाँ उड्यो आउँदैछ है
यहीँ छेउमा आउँछ नि त फेरि हो यस्तो यस्तो छ उडाइ चाहिँ अनि हाम्रो पाइलट सर यता हुनुहुन्छ ड्रोन पाइलट सेडा लाएर गाइजहरू यहीँबाट उडाएर हो है ड्रोन चाहिँ कहाँ पुग्यो तल उडाइफेरि खतरा छ है खतरा छ गाइज ओहो हामी हेरेको हेऱ्यो भइदिएर आउँदैछ या सरर जे गाइजहरू चढा लाएर ड्रोन सोन उडाउने कार्यक्रम सकेर नै आइसक्यो साथीको त्यहाँ हल्का ड्रोन उडाउनु थियो अरे त्यही भएर ड्रोन उडाउनु भएर आइसक्यो है त्यस्तै हो जिन्दगानी दर्पण छ ब्लग भने आइरहन्छ सबजनालाई माया देखाउँ लाइक सेयर एन्ड सब्सक्राइब टक्कलाई ठोक्नै पर्ने हुन्छ लिसरलाई पऱ्यो नि टक्क लाएर सबजनालाई माया देखाउँ लाइक सेयर एन्ड सब्सक्राइब हारौँ गाइजहरू यस्तै हो जिन्दगानी दर्पण छाया भनेको है ल यसैको साथमा सी यू नेक्स्ट भिडियो गाइज बाई बाई